दर्शकवृन्द, सुन्दा अनि भन्दा पनि अचम्म लाग्ने यहाँ एक जोडी देखिराख्नु भएको छ। उहाँहरूले आजभन्दा विगत 46 वर्ष अघि उहाँहरूको सन्तान सबैजना जन्मिसकेका थिए। जब सन्तान भयो तब उहाँहरूको जिन्दगीमा पनि उथल पुथल भयो। श्रीमती आधा छोराछोरी लिएर आसाम बसाइ सरिन्, श्रीमान आधा छोराछोरी लिएर नेपालमै बसाइ गरे। त्यस पश्चात उहाँहरू 46 वर्षसम्म अलग अलग भएर बसे। दाजुले न त बहिनी देख्न पायो, न त दिदीले भाइहरू देख्न पायो, न त बहिनीले दिदीहरूलाई भेट्न पायो, न त दिदीले बहिनी भेट्न पायो, न त श्रीमानले श्रीमतीलाई हेर्न पायो, देख्न पायो, न त श्रीमतीले श्रीमानलाई देख्न पायो। आज भोलि भन्दा भन्दै 46 वर्ष भयो, कतै श्रीमान लिन आउँछ कि भनेर आशमा बसेको यी आमा आशको दियो बालेर हेर्दा हेर्दै यी आमाको आँखाको रश्मि पनि उडिसकेछ। अहिले उहाँ आँखा पनि देख्न सक्नुहुन्न। श्रीमान 46 वर्षपछि नेपालबाट भारतको आश्रम राज्य स्थित रहेको यो बर्दुम्सा भन्ने ठाउँमा श्रीमान आइपुग्दा उनले आफ्नो श्रीमानलाई छुएर मात्रै हो मेरो श्रीमान हो भनेर स्पर्श गर्न सकेको छ, महसुस गर्न सकेकी छिन्। दर्शकबिन, अचम्म लाग्दो कहानी तपाईँहरूमाझ हामी निरन्तर फलो गर्दै आएका छौँ। सबैभन्दा सुरुमा आमासँग जोडिए, आमा त नेपालकै रहेछन् नि त सुरुमा त, होइन? म नेपालकै हो। आमा नमस्ते। नमस्ते। आमाको नाम चाहिँ के थियो? चन्द्रमाया। चन्द्रमाया के? नेवार। चन्द्रमाया नेवार श्रेष्ठ नि? श्रेष्ठ। तपाईँ कहाँ जन्मिनु भएको थियो आमा? म नेपालै जन्मेको। नेपाल कुन ठाउँ? तेह्रथुम। तेह्रथुम कुन ठाउँमा? तेह्रथुम हाम्रो कोभेक फम्फे कोभेक वारिपट्टि पारिपट्टि हाम्रो फम्फे वारिपट्टि पलो वारिपट्टि छ हाम्रो गाउँ चाहिँ असल माइती जन्मथला चाहिँ मेरो फम्फे हो। अनि जिल्ला चाहिँ तेह्रथुम बजार छ। आसाम चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? आसाम मेरो सानीमा थियो अनि सानीमा भेट्नु आएको अनि कसले लिएर आयो यहाँ चाहिँ मलाई? म मामासँग आएको, मेरो जे कान्छा मामासँग आएको, घुर्न आएको, घुर्नु घुरेर भन्नाले घुम्न आउनु भएको, घुम्न आएको अनि फेरि जान्छु भनेको त यतै मामाले बिहे गरिदिनु भयो। ए, यतै बिहे गरिदिनु भयो अनि यतै बस्नु भने? यतै बसेको। बुवासँग सुरुमा भेट्दाखेरि चाहिँ तपाईँले मन पराउनु भयो कि बुवाले मन पराउनु भयो? हामी दुईजनै मन परापर भएर गएको। ए, सुरुमा त बुवाले नै म लान्छु भन्नुभयो होला नि हो? म त हुँदैन भन्नुभयो होला एकचोटि त नि? अँ भन्नुभयो नि बुवाले के भन्नुभयो? हुन्छ भन्नुभयो, लान्छु नै भन्नुभयो, लान्छु भन्नुभयो। बुवा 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 एकदमै भावेल हुनुहुन्छ होइन? बुवा हजुरको आँखाको आँसु एकचोटि पुछिदिनु होला होइन? एकदमै उहाँ चाहिँ सायद अब धेरै वर्षपछि आफ्नो श्रीमती अनि छोराछोरी एक ढिक्क भएको 46 वर्षपछि भेट्दा देख्दा सायद कसको आँखा रसाउँदैन र। बुवा, तपाईँले आमालाई नेपालमा भेट्नुभएको कि आसाममै भेट्नुभएको? मेरो घरको चाहिँ पहिला त घरकै कुरा आउँछ। हजुर, घरको मेरो बच्चाहरू चारवटामा तिनवटा खतम भयो अनि म त्यसै निराशेर म हिँड्दै यता आउँदा पवै साइटिनमा योभन्दा अघि पवै साइटिनमा काम गरेर म घर गएँ। हाम्रो अनि घर गएर फेरि पछि त्यही काम गर्नु भएर आउँदा ठेकदार रहेन र मोहन भन्ने हात्ती थियो, मोहन भन्ने हात्ती यस्तो तल बसेर यो माथि चाङमा दाना दिन्थ्यो, दाना खान्थ्यो अनि काम गर्थ्यो। कति वर्ष ज्याम्सी गाडी थियो यो? कति वर्ष बस्नुभयो यहाँ चाहिँ? यहाँ 11 वर्ष लगभग बस्नुभयो। बस्नु
या होइन यहाँबाट चाहिँ माथि गयौ अब यो ठाउँमा तल थियो त्यतिखेर हाम्रो बिहा भन्दा तल थियो र त्यहाँबाट हामी अनि बजीले भने हामी अनि कोडमिरी गरेर आएर हामी माथि यही जग्गामा आयौँ तल छोरी थियो त्यस्तै छ सात वर्षको छोरी थियो राधी अनि सविता थियो त्यही चार पाँच वर्ष अनि हामी यो ओमा बर्दमसम्म आयो बर्दमसम्म आएपछि हामीले साह्रै दुःख पायो किनकि जङ्गल बेतघारी खालि बाँसघारी ज्याङपत्ता घारी त्यस्तो थियो अनि त्यो जग्गालाई मैले सबै सफा पुरा सफा गरेँ मेरै छोराको ज्ञानबहादुर गई जग्गा उसको नाममा रहेछ त्यहाँ मैले पुरा सफा गरेँ यताउता गरेँ अनि लाखौँ मुढी चाहिँ भन्नु सक्दैन मेरो पौरक अनुसार धान मैले बेचेँ त्यहाँबाट कति बेच्नु बेचेँ अब 25-30 रुपियाँ मन थियो पच्चिस तिस त्यस्तै अनि हामीले त्योभन्दा अघि दुःख गऱ्यौँ कस्तो दुःख भने च्याउ टिपेर खायो हो निङ्ग्रो टिपेर खायो बुढाबुढी केटाकेटी सबै सबै यत्रो अब के छोराछोरी सासु पनि हुनुहुन्थ्यो अनि नानीहरू अनि यही चाङघरे ठुले भन्ने अस्तिको दिन पनि आयो अस्तिको आउने दिन पनि आयो अनि चाङघरे कान्छे नै आयो हो त्यो चाङघरे ठुलेको जान पनि बिचरा बित्नु भएछ ठुले पनि अहिले त बुढा हुनुभएछ उसले ए फुपाजु लैजाऊ बुहारलाई माएर लैजाऊ खानालाई भन्थ्यो अनि हामीले त्यहाँबाट कति धान ल्याए कति कोदो ल्याए कति यहाँ बसेर कति हामीले ऊ के भन्छ पैसा ल्याए त्यति बेला छोराछोरी त मसिनो थियो होला नि मसिनो थियो छोरी ठुलो ठुलो भन्नु पो सात वर्ष पाँच छ वर्षको थियो अनि पछि चाहिँ किन नेपाल जाने तपाईँले कोसिस गर्नुभयो छोराछोरीलाई आधा छोराछोरीलाई यहाँ छोड्नुभयो अनि दुईजना तिनजना चाहिँ लिएर जानुभएछ होइन आमा दुवैजनाले अनि जेठी छोरीले त रोक्ने कोसिस पनि गर्नुभएछ कति रुनु भएछ होइन किन जेठी छोरीलाई चाहिँ छोड्नुभयो यता मावालीहरू छ मावालीहरूको जिम्मा दिएर म घुरेर आउँछु भनेर गएँ है म यस्तै हो त्यो हात्तीको त दुईपट्टि पुच्छर हुँदो रहेछ त्यस्तै मेरो पनि दुईपट्टि पुच्छर भयो उता नि भयो यता नि भयो दुवैपट्टि माया लाग्नु थाल्यो अनि उहाँलाई लिएर जानुभयो आमालाई अनि यहाँलाई लगेन यहाँलाई लगेन यहाँलाई लु मलाई अलिकति खर्च देऊ दुई तिन हजार भन्दाखेरि मलाई 5,000 रुपियाँ ऋण गरेर दिए कि के गरिदियो मलाई दिनुभयो उहाँको मै जस्तो तपाईँको श्रीमती होला मै मेरै जस्तो छोराछोरी होला भेटघाट गरेर सहीसम्म सबैलाई ल्याएर आऊ भनेर भन्नुभयो ए मैले त्यसै भने तपाईँले त्यसो भन्नुभयो अनि लिएर आउँदाखेरि मिलेर बस्छु जस्तो लाग्यो आमा तपाईँलाई आएर बसेर गएको नि त ए कसरी लिएर आउनुभयो यो चाहिँ भन्नु पर्यो कसरी अनि कान्छी छ पनि अब फेरि अनि माथिबाट मैले ल्याउने कोसिस गरेको मेरो बुबा मेरो दाई बाठो भएर बच्चा दुइटालाई फगाएछ मेरो बच्चा दुइटालाई फगाएछ नाझाइ फर्केला हामी सबै भरेर यहाँबाट अनि सबै उठाए उसकै कुरा सदर गरेर हामी गएँ फेरि सबै जानुभयो गए यी निठुरी पनि जानुभयो म मेरो यो अहिले कान्छी छोरी कान्छी छोरी त्यो 5 महिनाको थियो जेठीले जन्म आए यहाँ आएर 1 महिनाको थियो अनि लिएर गएको हामीहरू तपाईँ तपाईँको दिदी यहाँ बुवा जानुभयो तिनैजना फेरि 8 जनाको जान लिएर गएको म ए गोर्खाली छोराहरू सबै हजुर उताबाट तपाईँले जेठी लिएर आउनुभयो अनि जेठी सँगसँगै फेरि कान्छी पनि उता लिएर जानुभयो 8 जनाको जान कसरी गयो भने कस्तो बज्र पहाड जस्तो साह्रो ढुङ्गा जस्तो फलाम त अति नै कौलो छ
त्यो ढुङ्गा भन्दा नि साह्रो मेरो मन रहेछ मैले यहाँको बच्चाहरूलाई मैले कसरी छोडेँ होला सारा शरीर लिएर पसारो त्यही त जेठी छोरी त कति रोयो नि कति राति सबिता यिनीहरू कति रोए यी छोरा कति रोए म नि छुट्टी गरेर गयो तपाईँ जानुभयो नि के गर्ने त अनि किन फर्केर आउनु भएन बुवा तपाईँ त आउनु सक्नुहुन्थ्यो नि बिचमा गयो उहाँ पुगेपछि उहाँ 22 साल चैतमा उहाँ पुगे के अरे 32 साल 33 साल त लागिहाल्यो त्यहाँदेखि त अनि अलिअलि त्यस्तै दुःख सुखको कामसाम पसल ससल राख्यो अलिअलि राजनीतिमा नि उमिनु भएछ नि अनि त्यहाँबाट एक नम्बर त बुबा बिमारी भइदियो दुई नम्बर छोरी माग्नु आयो बढेको छोरी ठिकै हो माग्नु दियो दियो बिहे त गर्नु बाँकी छ लौ भने तिन नम्बर चुनाव आयो अनि ल फते भाइ उठ्नुपर्छ भनेर सबैले भने उठ्नु भयो तपाईँ अनि म निर्वाचन डोडमा यहाँ नि अरूभन्दा पनि तपाईँ ठिक छ निर्वाचन डोडमा हामी कुरा छौँ तर यहाँबाट चाहिँ छोराछोरी छोडेर तपाईँ आमा अनि जेठी आमा तिनजना अनि आधी छोराछोरी लिएर जाँदा त ठुलो ठुलो वज्रपात भएको थिएछ नि होइन त्योभन्दा ठुलो घाउ त के होला र यो ब्रह्मपुत्र नदी के भयो होला र मेरो आँखाबाट त्यस्तो भने अनि तपाईँ ल ठिक छ यो हामी बुझ्यौँ तपाईँको यो के अरे चुनावमा चाहिँ तपाईँले के गर्नु जित्नुभयो कि हार्नुभयो तपाईँ चुनावमा त्यो बेला गाउँ फर्का अभिजन हजुर 45 जनामा 45 जना एउटा पञ्चायतमा 45 जनाको भोट मात्रै थियो अरू सदस्यको त्यति मात्रै हो अरूको थिएन हजुर हजुर अनि मेरो भयो 45 विरोधीको भयो 22 मेरो भयो 23 23 र 22ले 45 त भयो त मैले त जितिहाल्यो प्रधान पञ्च म उपा प्रधान पञ्चको 22 भयो एउटा रद्द भएछ अब रद्द भएपछि अनि ऊ के गरे भने चिट्ठा गरे क्या चिट्ठा चिट्ठा गर्दाखेरि अब मेरो पैनाल गोल चाहिँ के भने तपाईँ चाहिँ रोजेर टिप्नुहोस् म छोडेको टिप्छु भने अनि आफ्नो काखमा आएको चाहिँ छोडेर विरोधीले के गर्यो भने अर्को विरोधीको काखमा गएको चाहिँ टिपिदियो अनि खोलेर हेर्दाखेरि त नको माने छैन पको माने पाउने अनि यता खोल त प अनि मेरो पैनाल भइ जित्यो अनि कति वर्ष तपाईँले पञ्चायतमा चाहिँ शासन त्यहाँदेखि त त्यहाँदेखि त कुकुरले हड्डी छोड्ला मैले छोडेन कति वर्ष गर्नुभयो यसपालि आउने चुनावमा पनि म उठिरहेको छु ओहो त्यतिसम्म नभए तपाईँ मेरो यहाँ कोही भोलिस्ट सबै सबै मेरो उ छ सबै हजुर हजुर चुनाव पनि अनि त्यतिखेर जुन बेला राजनीति तपाईँले जित्नुभयो पञ्चायतमा चाहिँ तपाईँ पञ्चायत सदस्य भन्नुभयो होइन उपसदस्य पञ्चायतको अध्यक्ष हुन्छ अनि उपअध्यक्ष हुन्छ होइन पञ्चायतको प्रधान उपप्रधान पञ्चायत शासनको हजुर उपप्रधान हुनुभयो त्यतिखेर चाहिँ उपप्रधान भएको खुसियालीमा आमालाई याद गर्नु भएन यहाँ आमालाई आमाले याद त छँदैछ त्योभन्दा नि मिठो याद आउँदो रहेछ त्यो राजनीतिको हजुर हजुर त्योभन्दा नि मिठो याद आउँछ त्यहाँदेखि त भात खानु पनि छोड्यो त्यो उन खानु छोड्यो म ठुलो भयो भने सबैले हात हालेर सलाम गर्न थाले अनि म त्यस्तै भएर ऊ गऱ्यो त्यहाँबाट यता त्यो पो त्यो भयो त यतापट्टि मेरो के अरे ठेक्का पनि त काम गर्नु पऱ्यो अब मान्छे लाउनु पऱ्यो ठेक्का भन्ने त छ जस्तो नि आमा के अरे उता नेपालदेखि यता इन्डिया आउनुभयो नि
त्यति बेला चाहिँ नजा भन्नु भएन आमालाई नजा भनेको त होइन सहीसम्म बानेरै राख्छु भन्दा नि अब के सिप लाग्ने भयो र अब बानेरै राख्छु भने नि अब केही सिप लाग्दैन त्यही माथि ऊ त मेरो जस्तो छोराछोरी उसको पनि हो मलाई जस्तो माया उसलाई पनि लाग्ला हजुर हजुर मलाई जस्तो आँसु भुल पनि आउँला हजुर हजुर भनेर मैले जाऊ त मैया भने अब के गर्ने म जानु नसके पनि म जाने थियो तर यस्तो जालझेलमा पर्यो यो यो जालझेलले गर्दाखेरि म जानु सकिएन भने अनि मेरो घर माथि पनि थियो न्यार बाटा ढुक्क हो हामी मैले गौडा गौडामा चाहिँ ऊ गरिदिएको अहिले बिच बिच बाटोमा धेरै मेरो पक्काको घरहरू छ पसल छ कोही ठाउँ नाति छ कोही ठाउँ छोरा छ छोरी छ सबमा मेरो अरू सम्पत्ति नभए नि घर बनाएर कोही बाटो ढुगेर बसिरहेको छु जस्तो आमा मैले तपाईँलाई सोधेँ होइन जुन बेला तपाईँले कान्छी छोरी अनि पेटमा कान्छा छोरा लिएर आउनुभयो नि त्यति बेला छोरी रोएन तपाईँलाई नेपाल छोडेर आउनु कसरी मन थाम्यो आमा त्यति बेला चाहिँ अब मन त थामेरै आउनु पर्यो यताका छोराछोरीलाई मन थामेर गएँ उताकोलाई म त हेरेर भएन कान्छी छोरी आउनु मान्यो के केटाकेटी सानै थियो नि त अढाई अनि बुवाले त भन्नुभयो नि कान्छी छोरी त खुब मसँग तान्यो रोयो भन्नुभयो तिन लाग्नु आँटेको थियो ए अँ कान्छी छोरी त्यो बोकेर आएको त्यति बेला त मन त साह्रै रोयो होला नि त आमा छोडेर आउँदा त रोयो नि छोराछोरी रोयो सबै साथीभाइहरू रोयो नि मैले बाँधेर आएँ आउँछु पछि भनेर आएँ यतैबाट अनि कि बुवा तपाईँले नि श्रीमती र छोरीलाई कसरी चाहिँ मन थामेर बिदा गर्नुभयो नेपालदेखि चाहिँ अब त्यो जति पानी परे पनि यस्तो चुलीमा हिमालमा पानी नबस्दैछ ऊ गहिरोमा मात्रै बस्दो रहेछ हजुर है हजुर अब जानेले जान्छु भनिसकेपछि आफूले चाहिँ यतातिर तान्ने अङ्कुशे बेलक भयो उतातिर तान्ने अङ्कुशे बेलक भयो अनि एउटा अङ्कुशे नहारिकन एउटा अङ्कुशे नजित्दो रहेछ हजुर त्यस कारणले राजनीतिकै अङ्कुशे भनौँ एउटा एउटा बुबा यिनी आउने बेलामा बुबा बिमार थियो बुबा पनि सिद्धिहाल्यो अनि श्रीमती र छोरीलाई बिदा गर्दा त मन त रुयो होला नि भयो त्यति बेला मन त के रुन्थ्यो आँखा देखेन अब कुरा त्यही त हो नि मन त रुए कि रुएन अब सबैले विचार गरे हुन्छ आज त्यो सम्झिँदाखेरि आजै पनि रुनु मात्रै होइन बलिन्द धारा मेरो बोइरहेको छ भने अब अलिक आमा र छोरीलाई हेरेर बिदा गरिदिनु भयो तपाईँले पुर्याउनु जानु भयो माथि एक दिनसम्म एक दिनकै बाटो पुर्याउनु भयो पुर्याएर छुट्ने बेला त साह्रै मन रोयो होला नि पर आमा छोरी गइरहेको यता आफू फर्किनु पर्ने होइन के अरे रुनेर नरुने त त्यही मनैमा छ अब यति रुयो भन्ने त अब के सीमा भयो र त्यहाँदेखि आमा छोरी लागे आसामतिर तपाईँ फर्किनु भयो आफ्नो गाउँतिर कुरा त्यही हो त्यहाँदेखि तपाईँहरूको भेट भएन अब ए भोलि गएर भेटिहालिन्छु नि यति यो काम त सकौँ भन्ने भयो अब बाउको काम सक्नु बर्खा दिन लाग्यो त्यो बाउको काम सक्दा नसक्दै वा चाँडो सक्नु यो साइट ठेक्काको कोटेसन ठेक्काको साइड सक्नु पु सकेको छैन भर्खर अब थालिहाल्छ त्यो साइड उहाँ ऊ गर्दा बिहा पनि सुरु भयो छोरीको त्यहाँदेखि तपाईँहरूको भेटै भएन अब भोलि भेट हुन्छु भनेर त जोड त गर्छु त अब केले केले भेट गर्नु दिएन त्यहाँदेखि बल्ल आज भेट भएको होइन भने र कोसिस त गरेँ नि धेरै कति ठाउँ खोजेँ कति ठाउँ हिँडेँ कसैले नदेशमा गएर गुवा गएर पनि रुए अब त्यो मनमै छ गोठालो दाइले घाँसेर काट्यो एक मुठा मनमै छ तिम्रो र हाम्रो लागेको माया बिर्सेको छैन मनमै छ अब के गर्नु मनमै राख्यो के अरे अनि कि आमा तपाईँ नेपालदेखि फर्केर बाटोमा आउँदाखेरि श्रीमानको याद आएन फर्केर जाउँदा जस्तो लागेन याद आयो नि किन आउँदैन आफ्नो उसको जति आयो नि अब रुँदै भने आएँ अब यता छोरा आइपुगेँ त्यही पनि
ए दुम्साको तामाङहरु गाथे हो या मेरी गाउँको तामाङ वहा गाको थियो उधरको पासमा है अनि चरी बकेर या उने रादीले पत्र पठाएछ हाम्रो हिँगो रादीले छोरा छोरी मिलेर पत्र पठाएछ पत्रमा आफ्नो फोटोहरु पनि पठाएछ र त्यो पत्रमा एउटा अलिकति मैले उहाँले पठाएको छोरीहरूले छोराले पठाएको पत्र पाएँ शिरमा चढाएँ अनि खोलेर हेर्दाखेरि सबै ठिक छ छोराछोरी सबैलाई आशीर्वाद छ सबै राम्रो छ तर मलाई अलिकति तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन हजुर हजुर पत्रमा त्यो लेखेछ एउटा कस्तो लेखेछ भने छोरीको माया छ भने आऊ तपाईँ मेरो माया गर्नु पर्दैन आमाले त्यस्तो कठोर लेख्नुभयो अनि कोही एक छ खाएन कि एक दिन खाएन कि कति खाएन मेरो खाना मेरो यहाँबाट गएन हजुर पछाडि पछाडि रुँदै म अब मेरो बुढी त गएछ अर्कालाई गएछ भन्ने भयो राम्री थिए गयो अब के गर्नु जाओस् ऊ पनि म भन्दा एक वर्षको जेठो ऊ पनि बुढी भएको होइन जाओस् भने रुए बसे तर गएको त रहेन रहेछ आखिरी अहिले गएको भए यो यो धमासा त हुँदैन थियो होला हस् बुवा तपाईँको कुरा बुझ्यौँ दर्शकबहिन उहाँहरूको कहानी सरस्वती हेर्दाखेरि बुवा काम गर्नको लागि यता आसाम आउँदा आमासँग भेट भयो र आमासँग विवाहपछि छोराछोरी भए र पछि बुवा फेरि नेपाल जानुभयो नेपालबाट फेरि बुवा सँगै उहाँको जेठी श्रीमती नेपाल आउनुभयो र नेपाल ए सरी आसाम आउनुभयो र नेपालदेखि श्रीमती र बुवा आसाम आइपुग्दा आसामबाट फेरि आधा छोराछोरी अनि दुईवटा श्रीमती एकजना श्रीमान नेपाल पुग्नुभयो यहाँ आसाममा पनि दुई वर्षसँगै मिलेर दिदीबहिनी काम गरे र नेपाल पुगेपछि आमाले लगेको छोराछोरी दुईजना छोराछोरी उतै बसे जेठी आमासँग र तिनजना होइन जेठी आमासँग जुन जेठी आमाले आफूले जन्माएको छोराछोरीभन्दा धेरै प्यारो अनि माया गरेर राखे आमाले कान्छी छोरी अनि पेटमा भएको कान्छो छोरा लिएर आसाम फर्किनुभयो आसाम फर्किने बेला बुवाले आमालाई एक दिनको यात्रा गरेर आधा बाटोसम्म पुर्याइदिनु भएछ श्रीमान रुँदै फर्किए श्रीमती र छोरी रुँदै यता आसाम फर्किए श्रीमान रुँदै आफ्नो गाउँतिर फर्किए त्यस पश्चात उहाँहरूको चिठी आदान प्रदान पनि भयो तर बिचमा चिठी आदान प्रदान सम्पर्कबिन सबै भइसके पश्चात उहाँहरूको भेट नभएको 46 वर्ष भयो र 46 वर्षपछि आज बल्ल बल्ल आमा र बुवा सँगै हामीले गफ गर्ने एउटा भाग्य जुराएका छौँ दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा दिनुहोला उहाँहरूको कथा व्यथा अनि वेदना यस्तै यस्तै रहेको छ हामीलाई सुन्दा पनि सुनिरहँ जस्तो कुरा गर्दा पनि कहिल्यै नसकिने खालको कस्तो कस्तो दर्शकबिन तपाईँको प्रतिक्रिया नबिर्सिकन भन्नुहोला है भन्दै बिदा हुन चाहे हस्त नमस्ते